दर्शक वृन्द, अब पालो भएको छ साझेदारी बहसको। साझेदारी बहसको यो अङ्कमा हामी इन्टरलकिङ इट्टा उद्यममा रमाइरहेका दुईजना उद्यमीहरूको अनुभव र गोर्खा अजिरकोटका स्थानीय नेतृत्व र समुदायसँग गरिएको बहस प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला प्रस्तुत छ इन्टरलकिङ इट्टामा आर्थिक उन्नति खोजिरहेका दुई युवाको अनुभवमा आधारित यो सामग्री। यो इट्टा दुई तरिकाले बनाउन सकिन्छ सगनजी। मैले एउटा तरिकाले मात्रै बनाइरहेको छु अहिलेसम्म, चाहिँ स्टोन डस्ट र सिमेन्टको युज गरेर बनाइरहेको छु अहिलेसम्म। अर्को तरिका भनेको चाहिँ स्टोन डस्ट बालुवा र सिमेन्टको युज गरेर बनाइसकिन्छ। त्यसमा निश्चित पर्सेन्टेजहरू छ, 10% सिमेन्ट भन्छौँ हामी, 10% सिमेन्ट र 90% स्टोन डस्टको युज गरेर बनाइरहेको छु अहिले मैले। साढे 3 लाख जति मलाई मेसिनलाई परेको थियो, अनि जग्गा अब कामदार उ गर्दै सबै गर्दाखेरि सुरुको लगानी पहिलो फेजको करिब 6 लाख रुपियाँ। त्यसपछिको अब जो रनिङ पुँजीमा चाहिँ त्यो सिमेन्टहरू व्यवस्था गर्नु पऱ्यो, अनि हाम्रो कामदार व्यवस्था पनि भयो, अनि कच्चा पदार्थहरू सबै गर्दा जस्तो यसलाई प्रडक्सन गरिसकेपछि पनि 21 दिन नभइकन हामीले बेच्न सक्दैनौँ। नयाँ चिज छ, नयाँ चिजलाई एक्सेप्ट गर्न जहिले पनि गाह्रै हुन्छ मान्छेलाई। घर बनाउने कुराहरू हो, मान्छेलाई एक्सेप्ट गर्न त्यति सजिलो छैन, तर टेक्नोलोजी राम्रो छ, टेक्नोलोजीमा विश्वास गरेर मैले सुरु गरेको छु। आज न भोलि त्यसले केही न केही मलाई राम्रै गर्छ भन्ने। एउटा जीविकोपार्जन गर्नलाई जुन मान्छेहरू अहिले विदेश गइरहेछन् त्यसको लागि चाहिँ रिप्लेसमेन्टमा त्यही पैसामा आफूले लोकल्ली आफूले युज गरेर आफ्नो सोर्सहरू युज गरेर विदेशभन्दा चाहिँ राम्रै गर्न सकिन्छ भन्ने लागेको छ। होइन, हरेक चिजको सुरुवात त सानैबाट हुन्छ। आज मैले सानोबाट सुरु गरेँ, मेरो मार्केटको डिमान्ड अनुसार मैले यसलाई बढाउन सक्छु, मैले अर्को कमी प्लान्ट अर्को एरियामा मैले थप्न सक्छु। आज मैले यति गरेँ मलाई पुग्यो भन्ने त हुँदै होइन नि। मेरो पेसा चाहिँ ड्राइभिङ हो, अनि बाहिरतिरै थिएँ, अनि 4-5 वर्ष बसेर आइयो। अब यसमा सुरुमा हामीलाई ट्रेनिङ दिनुभयो 10-15 दिन जति, अनि त्यसमै कारण भयो, अनि इन्ट्रेस्ट पनि बढ्दै गयो, काम पनि ठिकै इजी लाग्यो। अब काम गर्दै जाँदाखेरि अब हातहरू मिसिनमा बस्न थाल्यो, अनि त्यस्तो खासै ऊ भएन, अनि अन्त काम खोज्दै भौतारिनुभन्दा अब ठिकै छ यसमै। अब अहिले अहिलेको अब सिचुएसनमा हेर्ने हो भने नि गाडी लाइनमा त्यही 12-15 हजारभन्दा तल पाउँदैन, घरै बसी बसी 20-25 हजार रुपियाँ इन्कम हुन्छ भने केलाई गाडी चलाउनु अन्त केलाई काम गर्नु भनेर यहीँ अब सन्तुष्टि छ। त्यस घर व्यवहार चलिरहेको छ, खाना पुगिरहेछ, घर नजिकको काम, त्यति समस्या नै भएन, यसैमा अब खुसी नै छ। हामी पुननिर्माणको प्रगति र वैकल्पिक निर्माण सामग्रीहरूप्रतिको जनबुझाइ खोज्नका लागि गोर्खा पुगेका छौँ। प्रस्तुत छ भूकम्प प्रभावित जिल्ला गोर्खाको अजिरकोट गाउँपालिका पुगेर छायाङ्कन गरिएको यो बहस। यो कार्यक्रम तयार गर्नका लागि आज हामी भूकम्पीय प्रभावित जिल्ला गोर्खाको अजिरकोट गाउँपालिका आइपुगेका छौँ। आज हामीसँग छलफलमा सहभागी हुनका लागि अजिरकोट गाउँपालिकाका उपाध्यक्ष चन्द्रमाया गुरुङ, निर्माण व्यवसायी जीवन अधिकारी, इन्जिनियर युवक श्रेष्ठ र स्थानीय बासिन्दाहरू हुनुहुन्छ। म यहाँहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म कार्यक्रमको सुरुवात अजिरकोट गाउँपालिकाकी उपाध्यक्ष चन्द्रमाया गुरुङजीबाट सुरु गर्न चाहन्छु। भूकम्पीय पुननिर्माण 5 वर्षभित्रमा पुरा गरिसक्ने कुरा थियो, अजिरकोटको अवस्था के छ? यो 5 वर्षभित्रमा चाहिँ हाम्रो 95% चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ यो भूकम्पको चाहिँ काम सम्पन्न भइसकेको छ। र अनि अब यो गुनासोको बारेमा चाहिँ अब यो महिनाभरिमा चाहिँ अजिरकोट गाउँपालिकाको चाहिँ मैले भर्खर केन्द्रमा कुरा गरेको थियो, यो अब केही महिना यो महिनाभित्रमा चाहिँ गुनासोको समाधान हुन्छ भने है, यो गुनासोको समाधान हुने साथै चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ हामी गाउँपालिका लगायत सम्पूर्ण हामी कार्यपालिकाको यो सबै वडा जिम्मेवारी हाम्रो इन्जिनियर लगायत हामी चाहिँ यो गाउँपालिकामा चाहिँ छिटोभन्दा छिटो चाहिँ यसलाई कार्यक्रम चाहिँ यसलाई चाहिँ छिटोभन्दा छिटो कार्यक्रम चाहिँ पुरा गर्नेछौँ। बाँकी भएको 5%
को चाहिँ गुनासोमा उहाँहरूले गुनासो दर्ता गराउनु भएको छ? गरेको छ सर। यसलाई चाहिँ अहिले भर्खर केन्द्रमा नि हामीले गुनासो चाहिँ किन अजिरकोटको चाहिँ किन रोक्यो, अरू अरू जिल्लाको चाहिँ छिटो भइसक्यो, यो अजिरकोट गाउँपालिकामा चाहिँ हाम्रो चाहिँ ढिलो भयो भनेर अरू अरू गाउँपालिकामा पनि मैले सोध्दै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ गुनासोको समाधान भयो भन्दाखेरि चाहिँ हाम्रो यो महिनाभरिमा गुनासोको चाहिँ समाधान हुन्छ भनेर सर। राष्ट्रिय पुननिर्माण प्राधिकरणका इन्जिनियर हुनुहुन्छ, जिल्ला प्रतिनिधि पनि हुनुहुन्छ पुननिर्माणको, गाउँपालिकाको उपाध्यक्षज्यूले चाहिँ अजिरकोट गाउँपालिकामा 95-96% घरहरू निर्माण भइसकेका छ, केही गुनासोको क्रममा छ भनेर भन्नुभएको छ। त्यो डाटा चाहिँ समग्र जिल्लाको डाटासँग मिल्छ कि यो अजिरकोटको मात्रै हो, अथवा जिल्लाको अवस्था के छ? उहाँले भन्नुभएको एकदम साँचो हो। 11 स्थानीय तहमा चाहिँ अजिरकोट चाहिँ नम्बर वानमै आउँछ कन्स्ट्रक्सन हिसाबले, प्रोग्रेस हिसाबले। उहाँ 95% भन्नाले अब बाँकी 5% भनेको चाहिँ अब चुनौती नै छ, त्यस चुनौती भनौँ न, कुनै अब घर बनाउन नसक्ने आर्थिक अवस्थाले होइन, कसै हस्बेन्डहरू विदेशमा भएको कारणले गर्दाखेरि त्यो कारणले चाहिँ नबनेको चाहिँ 5% हो होइन। 95%ले चाहिँ उहाँहरूले चाहिँ त्यस्तो किस्ता लिएर चाहिँ आफ्नो सुरक्षित घरमा चाहिँ बसिसक्नु भएको छ। यहाँ हामीसँग प्यानलमा इन्टरलक ब्रिक उत्पादन गरिराख्नु भएका उद्यमी हुनुहुन्छ जीवन अधिकारीजी, म उहाँको अनुभवतिर लाग्छु एकैछिन। माटो र सिमेन्ट त के अरे मिलाउनु मिल्दैन, बलियो हुँदैन भनिन्छ, तर त्यो होइन रहेछ। माटोलाई चाहिँ एकदमै पिसेर सिमेन्ट जस्तै धुलो बनायो भने अनि त्यसले पनि बालुवाको जस्तै काम गर्ने रहेछ, र अनि त्यो प्रविधिबाट घर बनाउँदा चाहिँ 3 लाखमा बनाउन सकिन्छ भन्ने हामीले रिसर्च गऱ्यौँ, र मैले बनाएँ पनि धेरै घरहरू छन् मसँग, त्यस्तो झन् 22-25 बढी घर मैले 3 लाखमै निर्माण गराएको छु होइन। यो बाटो बनाउँदा चाहिँ मैले 16 दिनमा 4 घर एकैचोटि निकालेछु कि, छिटो पनि हुने सस्तो पनि हुने, अनि त्यो कारणले गर्दाखेरि म यसमा आकर्षित भएँ र काम लगानी पनि गरेँ। इन्टरलकिङ ब्रिक एउटा वैकल्पिक निर्माण सामग्री हो, त्यो इस्टाब्लिस गर्न खोज्दै हुनुहुन्छ अनि हामीसँग चाहिँ त्यो गभर्मेन्टले एप्रुभल गरेको त्यो डिजाइन क्याटलग छ, त्यो क्याटलगभन्दा बाहिर गएर काम गर्न चाहिँ पाइँदैन होइन। अनि त्यो इन्जिनियर साहबहरूले डिजाइन गरेको त्यो एउटा एप्रुभल डिजाइनहरू छ, नक्सा छ, जस्तै मसँग हजुरहरूले घर बनाउनु भयो भने त्यो डिजाइन उपलब्ध गराउँछु, मैले त्यो डिजाइन देखाउँछु कुन चाहिँ हजुरलाई मनपर्छ त्यो अनुसारले घर बनाइदिन्छु। एकैछिन म सहभागीहरूतिर जान चाहन्छु, तपाईँहरू यहाँ उपस्थित भएका मध्ये कोही घर बनाउन नसक्नु भएको कोही हुनुहुन्छ? रमाय बिका हो, सबैले घर बनाएर बसेँ, नबनाऊ भने पैसा छैन, त्यस्तै त्यो बारेर ओरेर नै बसेँ, त्यही उसो गुनासोमा हालेको, खोइ त गुनासोको नि केही थाहा नै छैन। अहिलेसम्म त्यही भूकम्प गएको घर भाँचेर त्यही ढुङ्गा मुनि नै बसिरहेछ, ताकि त्यसको टिन्किने क्षमता नभएको चाहिँ यो तुरुन्त सम्बोधन होस्। के कारणले उहाँहरूको घर बन्न सकेन अहिलेसम्म? यो अजिरकोटको समस्या चाहिँ यहाँ मात्रै होइन, उहाँहरूले दुईजनाको मात्रै होइन, धेरैको नै यो 2-4 चाहिँ धेरै समस्या छ सर। तपाईँहरूले अलि राम्रोसँग भूमिका निर्वाह गर्न सक्नु भएन? हामी त सक्दो भूमिका गऱ्यौँ सर, केन्द्रमा कुरा गरेँ, अरू अरू गोर्खा जिल्लाको चाहिँ अरू अरू ठाउँको चाहिँ समाधान भइसकेको छ, हाम्रो अजिरकोटको चाहिँ किन समाधान भएन भनेर चाहिँ अहिले तपाईँहरूको चाहिँ फाइल हेर्दैछ, यो महिनाभरिमा समाधान हुन्छ भनेर भन्नुभयो। त्यसपछि इन्जिनियर साहबकोमा जान चाहन्छु म, गुनासो सङ्कलन गर्दा गर्दै 5 बितिसक्यो, अब कति समयसम्म गुनासो कुरिराख्ने फेरि? हाम्रो पनि अब बोल्न अलिकति गाह्रो भइसक्यो, गुनासो कसै गुनासो भनेर होइन, हाम्रो गोर्खा जिल्लाको हकमा चाहिँ हामीले 1200 गुनासो चाहिँ दर्ता गरेर हामीले पठाउँछौँ, तर अजिरकोटको चाहिँ अझै आएको छैन। त्यही भएर चाहिँ उहाँलाई चाहिँ म यो 10-12 दिनमा चाहिँ त्यो गुनासो आउने गुनासो फेरि अर्को लिस्ट प्रकाशन गर्ने कुरा छ, त्यही भएर उहाँलाई त्यो 10-12 दिन चाहिँ त्यो रिजल्टको लागि चाहिँ पुर्नु होला होइन। जीवन सरकोमा जान चाहन्छु म, कतिको चुनौती रहेछ यो इँटा उत्पादन गर्न, बजारमा बेच्न, नयाँ चिज बजारमा लानु त चुनौतीपूर्ण नै छ। स्थानीय सरकारले चाहिँ कसरी मलाई चाहिँ एडजस्ट गरिदियोस् भन्ने लाग्छ भने, जस्तै अब गभर्मेन्टको बिल्डिङहरूको कन्स्ट्रक्सन हुँदैछ नि, त्यसमा फर एक्जाम्पल 1 करोडको बिल्डिङ तपाईँहरू इस्टिमेट गरिरहनु भएको छ भने सिएससीबी युज गर्नुभयो भने 70-75 लाख नै सिधिन्छ होइन, र त्यत्तिकै राम्रो मजबुत घर पनि बन्छ। किन हाम्रो के अरे इँटामा चाहिँ ल्याब टेस्ट गरेर हामीले एमपिए अनुसारले एप्रुभल दिने हो गभर्मेन्टले, 3.5 MPA एबभ हुनुपर्छ भनियो, र मैले अहिले निकालेको ब्रिकमा चाहिँ नर्मल्ली सबैमा 6.5 एबभ छ MPA। मसँग एउटा उदाहरण छ, मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिकामा त्यहाँको गाउँ परिषदले नै निर्णय गरेर इन्टरलकिङ ब्रिकलाई चाहिँ जिल्ला दर रेटमा राखेर अनि प्रयोगको लागि सिफारिस गरिरहेको रहेछ, त्यसले गर्दाखेरि थुप्रो स्थानीय युवाहरू रोजगार भएको, बलियो निर्माण भइराखेको भन्ने उदाहरण हामीले देखेका थियौँ। तपाईँको केही त्यस्तो योजना छ यस्तो नयाँ प्रविधिहरूलाई तपाईँको गाउँपालिकामा प्रवेश गराउने र त्यसलाई कार्यान्वयनमा लाने? हाम्रै स्थानीय ठाउँमा आफ्नै बेरोजगारी भाइहरूलाई चाहिँ रोजगारीको काम हुन्छ भने गाउँपालिकाले गर्नुपर्ने सहयोग, ओडाले गर्नुपर्ने सहयोग, हाम्रो ओडा अध्यक्षज्यूहरू यहाँ अगाडि फोनमा हुनुहुन्छ, उहाँलाई पनि सोध्नुहोस्, हामी पटक पटक हामीले गाउँपालिकाले ओडाले गर्नुपर्ने कुरा चाहिँ हामी उहाँलाई सहयोग गर्छौँ सर। नमस्ते, म के अरे तयराज गुरुङ, वडा नम्बर 3 को चाहिँ वडा अध्यक्ष। ब्रिकको कुराहरू आयो,
यो ब्रिक एकदम सस्तो पनि छ र छिटो पनि बन्छ र यो अत्यन्तै भरपर्दो पनि छ। हामी स्थानीय के अरे जनताको चाहिँ प्रतिनिधि हामीले चाहिँ के अरे सिफारिस गरेर चाहिँ पठाएको चाहिँ लाभ रहेको चाहिँ नाम चाहिँ सम्बोधन भएर चाहिँ आउनु पर्यो। हाम्रो चाहिँ माग चाहिँ त्यो किनभने हामी स्थानीय तहमा बसिरहँदा यहाँ दुनियाँको गाली खाने चाहिँ हामी निर्णय गरेर चाहिँ माथि यो पनि हुन्छ। मेरो नाम झलप्रसाद देवकोटा वान नम्बर पाँचको वडा अध्यक्ष। अब ढुङ्गा माटो घर देख्दै पनि हुन्छ एउटा जलिलो कुरो अनि अन्यत्र घर भएको अब घरमा बुढाबुढी छ थाहा छैन घर छोराले अब काठमाडौँमा बुद्धि लगाइदियो ए बाबा म त घर बनाएको छु काठमाडौँमा भनिदिएको छ उसको आशाले मेरो त छोराको घरको छ बाबु काठमाडौँमा भन्दै उसको कहाँ चिप्ल्या चिप्ले उयो जैसो झुप्रा बसेको छ। नमस्ते म जङ्गबहादुर गुरुङ अजिरकोट गाउँपालिका चार नम्बर वडाको वडा अध्यक्ष। यो अहिले पनि वास्तविक लाभग्राही पीडितले चाहिँ अहिले पनि रात पाएन भने अहिले सुनाई हुँदाखेरि पनि उहाँहरूको नाम सम्बोधन भएन लाभग्राहीमा आएन भने त्यो पनि एउटा ठुलो समस्याको रूपमा चाहिँ खडा हुनेछ। नमस्ते मेरो नाम भीमलाल तामाङ अजिरकोट गाउँपालिका वडा नम्बर दुईको वडा अध्यक्ष। तिसरा पटकमा चाहिँ यो गुनासोको दुईजनाले चाहिँ भर्दै भरेन। अब मैले बोलाउँदाखेरि यो आउने होइन नचाहिने नचाहिने चाहिँ ढाँचा ननिकाल्नु तिमी भनेर चाहिँ मलाई उल्टो तपाईँको जबार्नु भयो। अब त्यस कारणले यो चाहिँ तपाईँको चाहिँ अहिले पनि जहाँसम्म लाग्छ मलाई यो सम्बोधन भएर आएको छैन। मेरो नाम सरस्वती धिताल म कार्यपालिका सदस्य। कतिपय एकल महिलाहरू हुनुहुन्छ एकल महिलाहरूले पनि उहाँहरूलाई धेरै समस्याहरू छ कोसँग उहाँहरूको वेदना पोख्ने भन्ने ठाउँसम्म पुग्न पनि उहाँलाई गाह्रो भएको अवस्था उहाँलाई त्यहाँ घरबाट निस्केर बाहिर जाने सक्ने अवस्था पनि गाह्रो भएको अवस्था छ। तपाईँ जिल्ला प्रतिनिधि हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तपाईँको त केन्द्रमा पनि समन्वय भइरहेको छ गाउँ तहमा समुदायमा यस्तो समस्या छ गुनासो यो छ भनेर तपाईँले सजिलोसँग त्यहाँ सञ्चार गर्न सक्नु भएको छ कि छैन त्यति बताइदिनुहोस्। अब हाम्रै गुनासो समितिहरू छ वडा लेभलदेखि जिल्ला सेन्ट्रल लेभलसम्म छ हाम्रो सभासद राखेर चाहिँ एउटा उच्च स्तर समिति बनाएको छ होइन ती समितिलाई चाहिँ एकचोटि चाहिँ हामीले एउटा गाउँपालिका गाउँपालिका वडा अथवा वडाबाट चाहिँ एकदम जेन्युन त्यो छुट्टीकैहरूको लागि चाहिँ जुन निवेदन दिएर चाहिँ हामीले त्यहाँ एक्सर्साइज गर्ने हो कि जस्तो लाग्छ है मलाई चाहिँ। अर्को चाहिँ ढुङ्गा माटोको घर रेट्रोफिटिङ हुँदैन रहेछ किन त्यसको टिप्पणी उठाइयो भन्ने पनि प्रश्न बारम्बार आएको थियो। किनकि हामीले कहिले देखेको छैनौँ त्यो प्रवृत्ति त्यही भएर चाहिँ हामीले ओहो ढुङ्गा माटोको गाएको उस्तो घर त चर्केको घर त कसरी भयो बनाउने रेट्रोफिटिङ भन्ने तपाईँलाई जिज्ञासा लाग्छ अवस लाग्छ किनकि हामीले अहिलेसम्म रेट्रोफिटिङको नमुना बनाएकै छैनौँ होइन यो माथि केन्द्र लेभलबाटै ढिलो भएको छ म स्वीकार्छु होइन। जीवन सर तपाईँले अहिले प्रयोग गरिराखेको प्रविधिको इँटाले चाहिँ यो पुननिर्माणमा देखिएको ग्याप समस्याहरू समाधान गर्न कसरी सजिलो बनाउँछ एकदम छोटकरीमा बताइदिनुहोस्। उहाँहरूले मसँग सम्पर्क गर्नुभयो भने मसँग सम्पर्क गरेको 15-20 दिनमा म घर दिन सक्छु। कत्रो घर दिन सक्नुहुन्छ 20 दिन? नर्मल्ली यो गाउँमा 2 कठाको भूकम्पको घर बनाउनु भएको छ त्यो घर चाहिँ कसैले मसँग सम्पर्क गरेर मसँग एग्रिमेन्ट गर्नुभयो भने म 15-20 दिनमा घरै बनाइदिन सक्छु। कोही उद्यमीले तपाईँसँग सिक्न खोज्यो भने युवा उद्यमीले उहाँहरूलाई सपोर्ट गरिदिनुहुन्छ तपाईँ? हस् हस् धन्यवाद। हस् त यो विशेष छलफल कार्यक्रममा सहभागिता जनाइदिनु भयो म गाउँपालिकाका उपाध्यक्षज्यू निर्माण व्यवसायीज्यू इन्जिनियरज्यू वडा अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु।